अल अफ यु मलाई चाहिँ धेरै रिक्वेस्ट आइरहेछ कि एमबिएस थर्ड सेमको होइन एकाउन्ट विषय चाहिँ कसरी पास गर्ने भनेर है। म तपाईँहरूले 2 दिनमा कसरी एकाउन्ट विषय होइन कसरी चाहिँ पास गर्ने टिप्स दिन गइरहेको छु है। म पनि त्यही फलो गर्न गइरहेको छु किनभने यसपालि मैले पढ्न भ्याएको छैन होइन। किनभने तपाईँहरूलाई थाहा छ म ट्युसन पनि गएको छैन होइन। मैले ट्युसन पनि दिँदिनँ आजकल भनेर चाहिँ 6th सेमिस्टरमा पनि दिएको थिएन होइन। प्रायः जस्तो साथीहरूले चाहिँ ट्युसन दिएको हुन्छन् होइन। म चाहिँ त्यो अनलाइन क्लास पनि जाँदिनँ अथवा क्लास पनि जाँदिनँ है प्रायः जस्तो। अनि तपाईँ अनलाइन क्लास त म दिँदिनँ। अनि म तपाईँहरूलाई टिप्स दिन्छु जुनले चाहिँ के भन्छ एमबिएस चाहिँ हामीलाई पास गर्न मद्दत गर्नेवाला छ होइन। छिटो स्टार्ट गरौँ। पहिला सुरु चाहिँ म भन्छु मेरो किताबमा चाहिँ केइसीमा चाहिँ 7वटा लेसन छ है। 7वटा लेसनमा के छ भने नि 6वटा हाम्रो सिलेबसमा चाहिँ 6वटा मात्र रहेछ होइन। तर मेरो के भयो त भने मेरो किताबमा चाहिँ 7वटा लेसन छ है। सिलेबसमा 6वटा मात्र लेसन छ। त्यसरी त्यही सिलेबस अनुसार पढ्नु होला। फर्स्ट चाहिँ म त्यो भन्न चाहन्छु होइन। किनभने कतिजनाले चाहिँ 9-10वटा लेसन छ बुकमा भन्नुभयो चाहिँ होइन। त्यस्तो भास्ट किताबहरू नचुज गर्नु कि जसले चाहिँ गर्दाखेरि के हुन्छ धेरै लेसन देखाओस् कि किनभने त्यो अनवान्टेड लेसन हुन्छ नि त। हामी त पास मात्र हुने हो नि त। अनि त्यसैले के लेसन छ भने नि म भन्छु है मेरो किताबमा भएको अनुसार। किनभने यो मैले यसरी देखाउँदा पनि के हुन्छ भने उल्टो नै देखाइन्छ नि त। यस्तो गरेर देखाउँदाखेरि मेरो तपाईँहरूकोमा त यो स्क्रिनमा उल्टो देखाउँछ नि। त्यसरी म पढेर सुनाउँछु है। फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन है। लेसन 2 फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस एन्ड पर्फर्मेन्स मेजरमेन्ट। लेसन 3 क्यास फ्लो स्टेटमेन्ट। लेसन 4 म्यानेजमेन्ट एकाउन्टिङ फर डिसिजन मेकिङ। लेसन 5 प्राइसिङ डिसिजन। लेसन 6 कस्ट इन्फर्मेसन फर प्राइसिङ एन्ड प्रोडक्ट प्लानिङ। अनि लेसन 7 इन्भेस्टमेन्ट एनालाइसिस है। अब यसमा चाहिँ कुन लेसन चाहिँ पढेर हामीले पास गर्न सकिन्छ त 2 दिनमा भनेर हामी सोच्नु पऱ्यो होइन। 2 दिनमा हामीले कुन चाहिँ पढेर पास गर्न सक्छ है। म चाहिँ यो टिप्स फलो गर्न थालेको छु किनभने म पनि यसपालि बिरामी भएर मैले पढ्न सकेको थिइनँ। अनि अर्को त मलाई तपाईँहरूलाई थाहा छ होइन कस्तो छु भनेर अनि म चाहिँ के हुन्छ भने म चाहिँ 30 मार्क्सको हामीसँग चाहिँ अप्सनमा के हुन्छ भने 30 मार्क्सको थ्योरी गर्न सकिन्छ है। 30 मार्क्सको थ्योरीलाई त तपाईँले प्रायोरिटी दिनु होइन। किनभने मैले पोर होइन पोर फाइनेन्स थियो नि त अगाडि होइन। मैले चाहिँ ब्याचलरमा मार्केटिङ ल्याएको कि होइन। अनि मैले चाहिँ के गर्थेँ भने 30 मार्क्सको चाहिँ मैले थ्योरी लेखेको थिएँ कि होइन। किनभने म त धेरै प्र्याक्टिस गर्ने खालको मान्छे होइन नि त। अनि 30 मार्क्स थ्योरी गरेर अनि बाँकी 70 चाहिँ के गर्थेँ भने प्र्याक्टिकल गरेछ हो। त्यसरी नै तपाईँहरूले के हुन्छ भने थ्योरीमा धेरै अप्सन हुँदैन कि 2-3टा क्वेसनमा चाहिँ स्योर एउटा आउँछ कि 15 मार्क्समा होइन। अनि त्यसो प्र्याक्टिकल त अब कति प्र्याक्टिस गर्ने के त्यस्तो हुन्छ नि त। त्यसैले के भयो त 30 मार्क्सको चाहिँ तपाईँ थ्योरी नै गर्न खोज्नु होइन। किनभने 2-3टा अप्सनमा एउटा ठ्याक्कै आउँछ कि। अब प्र्याक्टिकल त हामीले अगाडिदेखि 50सम्म पढ्यो भने कुन पो आउँछ त्यो पनि थाहा हुँदैन। ट्विस्ट एन्ड टर्नको साथ आउँछ होइन। त्यो पनि प्र्याक्टिकल गरे पनि आज त त्यसमा थ्योरी नै हुन्छ नि। त्यसैले के भयो त एउटा तपाईँले थ्योरी नै चुज गर्नु है। लेसन मेरोमा चाहिँ लेसन 1 र लेसन 7मा चाहिँ लेसन 1 र 6मा चाहिँ के हुन्छ भने ऊ छ है। 1 र 6 भने चाहिँ कुन भने चाहिँ 1मा भने चाहिँ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इन्फर्मेसन। अनि अर्को चाहिँ के भयो त भने लेसन 6 है कस्ट इन्फर्मेसन फर प्राइसिङ एन्ड प्रोडक्ट प्लानिङ। यो दुइटाबाट चाहिँ के हुन्छ एउटा थ्योरी आउँछ है 15 मार्क्सको। अनि प्लस यसबाट अरू चाहिँ के हुन्छ भने 15 मार्क्सको चाहिँ हामीले 5 मार्क्सको के होइन 5 मार्क्सको के आउँछ भने 5 मार्क्सको चाहिँ हाम्रो यो थ्योरी लेख्न पाउँछ होइन। अनि त्यसरी आउँछ। अनि के हुन्छ भने अब चाहिँ हामीले क्यास फ्लो है पहिला लेसन 3 यसमा चाहिँ लेसन 3 दिएको छ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टबाट चाहिँ कति मार्क्स आउँछ भने 15 मार्क्स आउँछ होइन। त्यसैले के हुन्छ क्यास फ्लो स्टेटमेन्ट तयार गर्नु है। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अब हामीलाई थाहा छ होइन। क्यास फ्लो स्टेटमेन्टमा अब फर्मेट कन्ट्रोल गरेर जाने हो। अब कतिजनाले चाहिँ भन्नुहुन्छ क्यास फ्लो स्टेटमेन्टमा हिसाब मिल्दैन। हिसाब त नमिल्दै हो। इन्भेस्टिङ एक्टिभिटीमा चाहिँ धेरै हिसाब मिल्दैन होइन। त्यो थाहा भएको कुरा हो। अनि फर्मेट कन्ट्रोल गर्ने फर्मेट अनुसार के हुन्छ भने हिसाब गर्ने अलिअलि त दिनै हाल्छ होइन मार्क्स। अनि त्यसपछि क्यास फ्लो स्टेटमेन्ट चाहिँ तपाईँहरू जसरी पनि पढ्नु है। अनि अर्को कुरा छ इन्भेस्टमेन्ट डिसिजन लेसन चाहिँ पढ्नु है। इन्भेस्टमेन्ट डिसिजन लेसन पढ्नु किनभने त्यसमा पर पनि के हुन्छ इम्पोर्टेन्ट छ यो दुइटाबाट चाहिँ के हुन्छ एकदम इम्पोर्टेन्ट छ है। के हुन्छ भने इन्भेस्टमेन्ट एनालाइसिस अनि क्यास फ्लो स्टेटमेन्ट है। इन्भेस्टमेन्ट एनालाइसिसमा पनि त्यही हो एनसिओ फाइन्ड गर्ने हो। त्यसपछि एक्सपेक्टेड एनपिभी एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसनहरू फाइन्ड गर्ने हो है। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ होइन। अनि त्यसै एक्सपेक्टेड यो अनि त्यस फर्मेट कन्ट्रोल गरेर जानु यसको पनि है। अनि हामीले चाहिँ के हुन्छ भने अब यो चाहिँ के भयो त भने अब यसरी नै गर्ने हो है। अनि त्यस क्यास फ्लो भयो अनि ऊ भयो। अनि त्यसै अर्को चाहिँ म लेसन के भन्न चाहन्छु भने अर्को लेसन चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस एन्ड पर्फर्मेन्स मेजरमेन्ट है। यसमा चाहिँ के छ भने रेसियोको छ नि। रेसियोको त सजिलो नै छ है फर्मुलाहरू। रेसियोको त हामीले पोर फाइनेन्समै पढेको सबै फाइनेन्समा पढेको छ कि सबै फाइनेन्समा पढेको थियो नि त हामीले पोर हो। सेम त्यही हो ग्रस प्रफिट रेसियो नेट प्रफिट रेसियो अनि अपरेटिङ प्रफिट रेसियो टोटल क्यापिटल प्रफिट रेसियो यस्तो सजिलो छ है। रेसियोको चाहिँ
के हुन्छ फर्मुला सजिलो छ, त्यही रेसियो पढ्नु है, रेसियो पढ्नु। अनि त्यसपछि अर्को चाहिँ के छ भने अर्को तपाईँलाई अझै होइन तपाईँलाई पढ्नु मन छ भने चाहिँ तपाईँ के पढ्न सक्नुहुन्छ भने प्राइजिङ है, प्राइजिङबाट पनि आउँछ होइन, प्राइजिङबाट पनि आउँछ। त्योपछि चाहिँ प्राइजिङ पढ्नु होला होइन। अनि त्यसपछि प्राइजिङ पछि चाहिँ के पढ्नु होला भने चाहिँ प्राइजिङ है, प्राइजिङ छ यो मैले इन्भेस्टमेन्ट एनालाइसिस झन् मेन इम्पोर्टेन्ट नै भनिसक्यो है। अनि त्यसपछि अब लेसन 6बाट थ्योरी आउँछ है, लेसन 6बाट थ्योरी आउँछ। लेसन 5बाट फेरि के भन्छ प्राइसिङ डिसिजन है, मैले प्राइसिङ भनिसकेँ तपाईँहरूले पढ्न भनेर। लेसन 4 चाहिँ के छ भने म्यानेजमेन्ट एकाउन्टिङ फर डिसिजन मेकिङ है, म्यानेजमेन्ट एकाउन्टिङ फर डिसिजन मेकिङ यो पनि पढ्नुपर्छ है तपाईँहरूले। अब म्यानेजमेन्ट त्यो पछि चाहिँ के हेर्नु भने लास्टमा चाहिँ म्यानेजमेन्ट एकाउन्टिङ फर डिसिजन मेकिङ हेर्नु है, त्यसमा पनि के अनि यति हो। पास गर्नलाई चाहिँ तपाईँहरूले यति गरे पुग्छ होइन, म पनि यति नै गर्नेवाला छु होइन, किनभने म पनि बिरामी चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा है। अनि अरू त के हो, मलाई चाहिँ लास्ट डर लागिरहेछ होइन। होप है सबैजना पास हुनुहोस्, बेस्ट अफ लक फर अल अफ यु होइन। किनभने एकअर्काको डाँडा नगर्नुहोस्, रिस नगर्नु होला, आफूलाई आउने कुरा सिकाइदिनु होला होइन। अनि त्यही हो, एकअर्कालाई हेल्प गर्नु होला होइन। तपाईँहरूले पनि मलाई केही सोध्नु भएको भए पहिला मैले आफूलाई प्रिपेयर गरेर म पनि प्रिपरेसन हुन्थेँ, तपाईँहरूले पनि प्रिपरेसन हुन्थ्यो होइन। अब के गर्नु यस्तै भइहाल्यो है। अब डर लागिरहेछ मलाई पनि, लास्टै डर लागिरहेछ, तर डर चाहिँ मान्नुहुन्न। त्यही हो, डर के आगे जितेँ भनेर भन्न पनि सकिँदैन, पढाइ भए पो जितेँ होइन। अनि त्यही हो, बी प्रिपेयर बी सबैजनालाई आओस्, भगवान्लाई प्रे गर्न चाहन्छु कि सबैजनाको इक्जाम राम्रो होस्, सबैजना पास होस् होइन। सबैजनालाई चाहिँ भगवान्ले रक्षा गरून् होइन, सबैजनालाई आउने क्वेसन आओस्, सबैजनालाई चाहिँ के हुन्छ सद्बुद्धि दियोस्, त्यही भनेर इच्छा छ मेरो चाहिँ होइन। किनभने इक्जाम आइसक्यो अनि सबैलाई डर एकदम त्यो डरले गर्दा पनि होइन, यो पढ्नै मन लागेको छैन कि त्यो डरले गर्दा पनि होइन। लङ टाइम भयो नि त, इट्स बिन अ लङ टाइम है। अनि पढ्न नमन लाग्ने यत्तिकै त भनेपछि हामी त प्रेसरमा आएर त पढ्ने हो नि। अनि यता अनलाइन क्लास पनि नलिने, म जस्तो पनि कतिजना हुनुहुन्छ होला, तर प्रायः जस्तो मेरो त अनलाइन क्लास लिने साथी नै छन् है। म मात्र हो, म एकदम फ्यु नै छ है ट्युसन नपढ्ने र अनलाइन क्लास नलिने है। म वान अफ देम हो है, म चाहिँ केही पनि लिँदैन त्यस्तो। अनि एनिवे प्रिपेयर गर्नु होला, एकअर्कालाई हेल्प गर्नु होला, जस्ट हेल्पिङ इच अदरले पनि के हुन्छ सानो कुरा पनि तपाईँले हेल्प गर्नुभयो भने होइन अरूलाई तपाईँकै ज्ञान बढ्छ होइन, तपाईँकै सिप बढ्छ। त्यसो डोन्ट बी डाडे होइन, डाडे टाइपको चाहिँ नबन्नु होला। अर्कालाई यस्तो के अर्कालाई चाहिँ के हुन्छ भने तपाईँले हेल्प गर्नुभयो भने तपाईँलाई नै हो होइन, हेल्प गर्नु होला एटलिस्ट होइन। तपाईँले जति सक्नुहुन्छ हेल्प गर्नु होइन। अब गर्नु भनेर मैले भनेर मात्र पनि हुँदैन, मलाई त गर्नु न कसैले पनि हेल्प के उत्यो गर्नु, मलाई त एउटा कसैले सिकाइदिनु न त्यो भन्ने कुरा मात्र हो है, आफूले सिकाउनु मात्र हो। अर्काले चाहिँ त्यही हो, इक्जाममा पनि त्यही हो, अनि त्यसपछि अरू बेला पनि त्यही हो। बाई।